नमस्कार, हार्दिक स्वागत तथा शैक्षिक अभिवादन। यस श्रव्य दृश्यको माध्यमबाट हामीलाई हेर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो कस्ट एकाउन्टिङको यो क्लास। कस्ट एकाउन्टिङको यो क्लास स्पेशली ब्याचलरका विद्यार्थीहरूको लागि भनेर बनाइएको क्लास हो। ब्याचलरमा स्पेशली बीबीएस पढ्ने विद्यार्थीहरू, जस्तै बीबीएम पढ्ने विद्यार्थीहरू, जस्तै बीबीए पढ्ने विद्यार्थीहरू लगायत यो कोर्स जसले पनि कस्ट एकाउन्टिङ पढ्नुहुन्छ सबैको लागि फाइदाजनक हुन सक्छ। यो भिडियो ट्युटोरियलमा आजको हाम्रो क्लासमा म तपाईहरुसँग कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनको बारेमा म डिस्कस गर्ने वाला छु, राइट। सो कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसनको डिटेलमा हामी अगाडि कुराकानी बढ्दै गर्दाखेरि यसले कभर गर्ने च्याप्टरहरू अथवा कन्सेप्टहरू के कुराहरू तपाईले सिक्न पाउनुहुन्छ सुरुमै बुझ्नु होला, राइट। त्यो भनेको हामी यहाँ कस्ट को कन्सेप्ट अफ कस्ट भनेको के हो, कस्ट किन इम्पोर्टेन्ट छ कसैको लागि पनि, स्पेशली हामी जब प्रोडक्सनको कुराकानी गर्छौं, सर्भिस जेनेरेटको कुरा गर्छौं, बिजनेसको कुराकानी गर्छौं, एकाउन्टिङको कुराकानी गर्छौं भने कुनै पनि सामान उत्पादन गर्दा अथवा कुनै पनि सर्भिस जेनेरेट गर्दाखेरि त्यसमा कस्टको कन्सेप्ट के हो, त्यसको कस्टको इम्पोर्टेन्स के छ लगायतका कुराहरू हामी डिस्कस गर्छौं। त्यस्तै टाइप्स अफ कस्टको बारेमा कुराकानी गर्छौं हामी यो आजको क्लासमा। कति किसिमका कस्टहरू होलान्। त्यस्तै अब यसमा एउटा स्पेशल कन्सेप्ट छ। स्पेशल कन्सेप्ट भनेको यो च्याप्टरको नामबाट तपाईले थाहा पाइसक्नु भएको छ। क्लासिफिकेसन भनेपछि एउटा सेमी भेरिएबल कस्ट भन्ने कन्सेप्ट छ। That semi-variable cost is to be segregated into fixed cost and variable cost per unit. त्यसलाई हामी भेरिएबल कस्ट पर युनिट र फिक्स कस्टमा सेग्रिगेट गर्नुपर्छ। त्यही सँग रिलेटेड भएर आजको हाम्रो क्लास स्पेशली फोकस छ। सो यसमा हाम्रो सेग्रिगेसन अफ कस्ट सिक्नुहुन्छ तपाईले। सेग्रिगेसन अफ कस्ट भनेको के हो अथवा कस्टलाई छुट्याउने भनेको के हो। यसमा दुईटा मेथडहरू छन्, एउटा हाइलो मेथड र अर्को लिस्ट स्क्वायर मेथड। एउटा हाइलो मेथड र अर्को लिस्ट स्क्वायर मेथड गरेर अल टुगेदर दुईटा मेथडको बारेमा हामी चर्चा गर्छौं। र स्पेशली आजको क्लास चाहिँ हामी अब कस्ट एकाउन्टिङ पढ्न सुरु गर्ने विद्यार्थीहरूको लागि फर्स्ट क्लास, कस्ट एकाउन्टिङ सुरु गर्ने विद्यार्थीहरूको लागि फर्स्ट क्लासको रूपमा हामी यो क्लासलाई अगाडि लिएर बढ्दै छौं। अब यही सिलसिलामा हाम्रो यो क्लासमा हाम्रो कस्टको मिनिङ के हो, व्हाट इज द मिनिङ अफ कस्ट, हैन। तपाईले सबभन्दा पहिला यो कुरा बुझ्न जरुरी छ कि कस्टलाई हामी केलाई कस्ट त भन्छौं, हैन। तर तपाईको यो कस्ट भनेको केलाई चाहिँ हामी कस्ट भन्छौं, कस्टको मिनिङ चाहिँ के रहेछ, त्यो लगायतको कुराकानीहरूलाई हामी डिटेल रूपमा बुझ्ने कोसिस गर्छौं आजको हाम्रो यस क्लासमा। अब यो कस्टको यसको डिटेलको कुराकानी गर्नु पर्दाखेरि तपाईले सबैभन्दा पहिला यो कुरालाई विचार गर्नु पर्यो कि कन्सेप्ट अथवा तपाईको कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन चाहिँ हाम्रो यो च्याप्टरको नाम हो। कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन चाहिँ हाम्रो के हो त भन्दाखेरि तपाईको च्याप्टरको नाम हो। अब यो च्याप्टरको नाम कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन भनेपछि सबभन्दा पहिला यो च्याप्टर नम्बर 2 मा नर्मली राखिएको हुन्छ हाम्रो कोर्स अफ स्टडीको कुराकानी गर्नु पर्दाखेरि च्याप्टर नम्बर स्पेशली 2 मा राखिएको हुन्छ। र यो च्याप्टर चाहिँ यो सपोर्टर च्याप्टर हो। यो च्याप्टर भनेको तपाईको सपोर्टर च्याप्टर हो। यो भन्दा पछि तपाईले कस्ट एकाउन्टिङको फ्लेक्सिबल बजेट, कस्ट भोलम प्रॉफिट एनालाइसिस, मार्जिनल कस्टिङ, सर्भिस कस्टिङ लगायतका अन्य कस्टिङका जुन च्याप्टरहरू पढ्नुहुन्छ त्यसको लागि यो बेस च्याप्टर हो। यसको लागि हो बेस अथवा आधार अथवा फाउन्डेसन अथवा जग भन्नुस्। त्यो च्याप्टर त्यसैले धेरै इम्पोर्टेन्ट छ। तपाईले यो च्याप्टर बुझ्नु भइसकेपछि अगाडिका च्याप्टरहरू बुझ्नको लागि तपाईलाई सजिलो हुन्छ। सो सबभन्दा पहिला बुझौँ हामी कन्सेप्ट अफ कस्ट। कस्ट भनेको के हो? कस्ट भनेको सिम्पल रूपमा हामीले बुझ्नुपर्ने कुराकानी के हो भने कुनै पनि सामान उत्पादन गर्दाखेरि, फर एक्जाम्पल मसँग एउटा क्याल्कुलेटर छ, यो क्याल्कुलेटर बनाउँदाखेरि अथवा मैले जुन युज गरेको पेन छ, पेन बनाउँदाखेरि अथवा जुन यो मैले कम्प्युटर युज गरिरहेको छु, कम्प्युटर बनाउँदाखेरि त्यो सामान बनाउँदाखेरि कति त्यसको लागि मैले पेमेन्ट गर्नुपर्छ, त्यसको लागि कति खर्च भयो मेरो। अब कस्ट भनेको खर्च हो सर, नेपाली भन्नु होला तपाईले, हैन। कुनै पनि सामान उत्पादन गर्दाखेरि अथवा कुनै पनि सर्भिस जेनेरेट गर्दाखेरि, त्यसको लागि पेमेन्ट कति गएको छ, त्यो गएको पेमेन्टलाई हामी भन्छौं कस्ट। त्यसको लागि गएको पेमेन्टलाई हामी के भन्छौं? कस्ट। अब टेक्निकली अब एक्जाममा यसरी लेख्नु पर्दाखेरि तपाईले के भन्नु सक्नुहुन्छ भने दिस इज द कस्ट रिफर्स, कस्टले के कुरालाई रिफर्स गर्छ, टु द भ्यालु अफ रिसोर्सेस युज टु प्रोड्युस गुड्स अर सर्भिस। कुनै पनि सामान उत्पादन गर्दाखेरि अथवा सर्भिस जेनेरेट गर्दाखेरि त्यसमा युज भएको जे पनि
रिसोर्सेस युज हुन्छ त्यो रिसोर्सेस भनेको मेटेरियल हुनसक्छ, लेबर हुनसक्छ, ओभरहेड हुनसक्छ। जेनरली कुराकानी गर्दाखेरि मेटेरियल, लेबर, ओभरहेड हैन, यो जे पनि युज हुनसक्छ त्यसलाई हामी कस्ट भन्छौँ। इट इन्क्लुड्स अल एक्सपेन्सेस इन्कर्ड इन द प्रोडक्सन प्रोसेस। प्रोडक्सन प्रोसेसमा लागेको सम्पूर्ण खर्चहरू, त्यो जस्तै तपाईँले कुनै पनि सामानको लाई उत्पादन गर्दाखेरि तीनटा प्रोसेसमा काम हुन्छ। एउटा इनपुट भन्छौँ हामी, सबभन्दा पहिला हामी इनपुट दिन्छौँ, राइट। इनपुटमा के हुनसक्ला, मेटेरियल, लेबर, ओभरहेडहरू हुनसक्छ। त्यसलाई हामी प्रोसेसिङ गर्छौँ, प्रोसेसिङमा पनि कस्ट आउँछ र त्योबाट फाइनली के आउँछ, आउटपुट आउँछ। फाइनली हामीले त्यहाँबाट के प्राप्त गर्छौँ, आउटपुट हामीलाई आउँछ। र अब यसको मेन कुरा कस्टको कुराकानी के रहेछ त भन्दाखेरि इट इन्क्लुड्स अल एक्सपेन्सेस इन्कर्ड इन द प्रोडक्सन प्रोसेसमा जति पनि खर्चहरू लाग्छ त्यो सबै कस्ट, त्यो सबै एक्सपेन्सेसहरूलाई हामी कस्ट भन्छौँ भनेर बुझ्नु पर्यो। सो यो भयो हाम्रो सिम्पल रूपमा के को मिनिङ, कस्टको मिनिङ। अब टाइप्स अफ कस्टको कुराकानी गरौँ। कति टाइप्सका कस्टहरू छन्? लेट्स टक अबाउट द टाइप्स अफ कस्ट। सबैभन्दा पहिला अब कस्टलाई विभिन्न वेबाट हामी मतलब छुट्याउन सक्छौँ। नर्मली अब हाम्रो यो च्याप्टर लगायत अब हामीले एज अ म्यानेजरियल स्टुडेन्ट अथवा कमर्सको स्टुडेन्ट अथवा बिजनेसको स्टुडेन्टको हिसाबले चाहिँ कस्टलाई जम्मी तीनटा टाइपको कस्ट चाहिँ पहिला हाम्रो लागि यहाँ पनि के छ, इम्पोर्टेन्ट छ। यो कुरा तपाईँले बुझ्नु पर्यो, राइट। कस्टको लागि तीनटा किसिम, एउटा फिक्स्ड कस्ट, एउटालाई भन्छौँ हामी के कस्ट, फिक्स्ड कस्ट। फर्स्ट टाइप अफ कस्ट इज फिक्स्ड कस्ट, अनदर इज भेरिएबल कस्ट, र अर्को छ हामीसँग सेमी भेरिएबल कस्ट पनि भन्छ। त्यो फिक्स्ड र भेरिएबल कस्ट फर्स्ट राउन्डमा बुझिसकेपछि त्यही भित्रमा नै हाम्रो सेमी भेरिएबल कस्ट छ। सबभन्दा पहिला कुराकानी के बुझौँ भने फिक्स्ड कस्ट भनेको के हो? फिक्स्ड कस्ट भनेको जस्तै अघि हामीले कस्टको कुराकानी गर्दाखेरि के को कुराकानीलाई निकाल्यौँ भने कुनै पनि सामान उत्पादन गर्दा, प्रोडक्सन गर्दाखेरि अथवा सर्भिस जेनेरेट गर्दाखेरि लाग्ने कस्टलाई लाग्ने जति पनि एक्सपेन्सेसहरू छ त्यो एक्सपेन्सेसलाई हामी कस्ट भन्छौँ। जस्तै त्यहाँ चाहिँ अब फर्स्ट टाइपको कस्ट कस्तो खालको कस्ट लाग्दो रहेछ भन्दा फिक्स्ड कस्ट भनेको यसमा सिम्पल रूपमा तपाईँले प्रोडक्सन जहिले पनि याद गर्दाखेरि कस्टिङको कुरा गर्दाखेरि दुईवटा कुरा याद गर्नुपर्छ। कस्टलाई हामीले आउटपुटसँग जोड्नुपर्छ। आउटपुट भनेको हामीले निकाल्ने त्यहाँबाट निकालेको प्रोडक्सन आउटपुटसँग जोड्नुपर्ने हुन्छ। आउटपुटसँग जोड्दै गर्दाखेरि आउटपुट बढ्ने पनि घटे पनि नर्मल्ली फरक नपर्ने कस्टलाई हामी के भन्छौँ, फिक्स कस्ट भनेर भन्छौँ। आउटपुट बढे पनि र अथवा आउटपुट घटे पनि खासै फरक नपर्ने अथवा फरक नपर्ने, अहिले फरक नपर्ने भनेर बुझौँ, राइट। फरक नपर्ने कस्टलाई हामी भन्छौँ फिक्स्ड कस्ट। फरक नपर्ने कस्टलाई हामी भन्छौँ कि फिक्स कस्ट भनेको कस्तो रहेछ, कस्ट द्याट डु नट चेन्ज विथ द लेभल अफ प्रोडक्सन। तपाईँ लेभल अफ प्रोडक्सन बढ्दा अथवा घट्दाखेरि फरक नपर्ने सेम कस्ट लाग्छ भने त्यसलाई हामी भन्छौँ फिक्स कस्ट। फर इक्जाम्पल रेन्ट एन्ड स्यालेरी, अहिले सिम्पल रूपमा यति बुझ्दैछौँ। त्यसपछि अर्को छ हामीसँग भेरिएबल कस्टलाई बुझौँ। फिक्स कस्ट भनेको के भनेर बुझ्नुभयो तपाईँले कि तपाईँले प्रोडक्सन 1000 युनिट गरोस् 2000 युनिट गरोस्। जस्तो मैले यो क्यालकुलेटर 1000 रुपिस बनाऊ अथवा क्यालकुलेटर 5020 बनाऊ, मेरो स्टाफको स्यालेरी त्यही हो, मेरो अफिसको अथवा फ्याक्ट्रीको रेन्ट त्यही नै लाग्छ भन्ने कुराकानी मैले बुझ्नु पऱ्यो। त्यसलाई हामी फिक्स कस्ट भन्छौँ। भेरिएबल कस्ट भनेको कस्ट द्याट भेरी डाइरेक्टली विथ द लेभल अफ प्रोडक्सन। तपाईँले अब अर्को खालको कस्ट चाहिँ कस्तो कस्टलाई चाहिँ भेरिएबल कस्ट भन्छ भने जुन कस्ट चाहिँ उत्पादन गर्दाखेरि डाइरेक्टली जति उत्पादन गर्यो त्यही आधारमा बढ्दै जाने कस्टलाई चाहिँ हामी के भन्छौँ, भेरिएबल कस्ट भन्छौँ। फर इक्जाम्पल र मेटेरियल हैन, र मेटेरियल लेबर हुनसक्छ, अरू पनि इक्जाम्पलको रूपमा हामी यसलाई लिन सक्छौँ। बिस्तारै अगाडि बढ्दै जान्छौँ। ओके, त्यसपछि अब अर्को टाइपको हामीले टाइप्स अफ कस्टको कुराकानी जेनरल कुराकानी गर्दैछौँ। अर्को कस्ट डाइरेक्ट कस्ट। अर्को कस्ट के डाइरेक्ट, यस्तो यो वर्डहरू हामीलाई एकदम बारम्बार आइरहेको छ, यसलाई हामी पहिला क्लियरली बुझ्नुपर्ने हुन्छ। डाइरेक्ट कस्ट भनेको चाहिँ सिम्पल रूपमा कस्ट द्याट क्यान बी डाइरेक्टली एट्रिब्युटेड टु अ स्पेसिफिक प्रोडक्ट अर सर्भिस। कुनै पनि सामान उत्पादन गर्दाखेरि अथवा कुनै पनि सर्भिस जेनेरेट गर्दाखेरि त्यसमा डाइरेक्टली इन्भल्भ हुने कस्टलाई हामी के भन्छौँ, डाइरेक्ट कस्ट भन्छौँ। त्यसलाई भन्छौँ हामी डाइरेक्ट कस्ट। फर इक्जाम्पल मटेरियल हुनसक्छ, लेबर हुनसक्छ। मटेरियल एन्ड लेबर इज अलवेज कन्सिडर्ड एज डाइरेक्ट कस्ट। र मेटेरियल र लेबरलाई जोड्दाखेरि हामी निकाल्छौँ, जोडेर निक्लिने कस्टलाई भन्छौँ प्राइम कस्ट। यो हाम्रो डाइरेक्ट कस्टको कथा भयो। सो अब इन्डाइरेक्ट कस्ट भनेको कस्तो भयो भन्दाखेरि जस्तै म तपाईँलाई सानो इक्जाम्पल दिएँ, मैले हातमै क्यालकुलेटर छ, म क्यालकुलेटर कुराकानी गरिरहेको छु। यो क्यालकुलेटर बनाउँदाखेरि यो क्यालकुलेटर जे पनि डिभाइस जे पनि चिजबिजहरू युज भइरहेको देखेको छौँ नि हामीले, यो चाहिँ डाइरेक्ट कस्ट भयो। तर अब यो क्यालकुलेटरलाई मैले पेमेन्टको पैसा तिर्दाखेरि यो क्यालकुलेटरको फ्याक्ट्रीको भाडा चाहिँ तिरेको छु नि त मैले,
हैन यो फ्याक्ट यो क्याल्कुलेटरलाई मेटेरियल ल्याउँदाखेरिको ट्रान्सपोर्टेसन र यो फाइनल आउटपुट बजारमा ल्याउने बेलासम्मको ट्रान्सपोर्ट त्यसको पैसा पनि तिरेको छु नि त मैले राइट सो यस्तो खालको कस्टहरू जुन देखेको हुँदैन योसँग डाइरेक्ट रिलेटेड भएको हुँदैन त्यसलाई हामी के भन्छौँ इन्डाइरेक्ट कस्ट भन्छौँ इन्डाइरेक्ट कस्ट इज अल्सो नन एज ओभरहेड इन्डाइरेक्ट कस्टलाई तपाईँले अर्को के रूपमा पनि बुझ्न सक्नुहुन्छ द्याट इज अल्सो ओभरहेड पनि भन्छौँ हामीलाई सो इन्डाइरेक्ट कस्टको मतलब के रहेछ द मिनिङ अफ इन्डाइरेक्ट कस्ट भनेको तपाईँको इन्डाइरेक्ट कस्ट द्याट आर नट डाइरेक्टली ट्रेसेबल टु अ स्पेसिफिक प्रोडक्ट जस्तै युटिलिटिज जस्तो बत्तीको पैसा पानीको पैसा बिजुलीको पैसा इन्टरनेटको पैसाहरू चाहिँ यो सेवा शुल्कहरू टाइपका चिजबिजलाई हामी युटिलिटिज भनेर भन्छौँ राइट सो यस्तो खालको खर्चहरूलाई युटिलिटिज अर भनौँ ओभरहेड दुइटैको कुराकानी एउटै हो यस्तो खालको खर्चहरू चाहिँ हामीले डाइरेक्टली अहिले देख्न सक्दैनौँ सो यस्तो खालको खर्चलाई हामी इन्डाइरेक्ट कस्ट भनेर भन्छौँ त्यस्तै अर्को हामीले टाइप्स अफ कस्टको कुराकानी गरेर कस्तो कस्तो टाइपको हुनसक्ला होइन सो अर्को छ हामीसँग अपर्च्युनिटी कस्ट भनेको द भ्यालु अफ द नेक्स्ट बेस्ट अप्सन यु गिभ अप वेन मेकिङ अ चोइस जस्तै एउटा क्याल्कुलेटर बनाउने फ्याक्ट्रीले क्याल्कुलेटर बनाउँदैछ भने क्याल्कुलेटर बनाउँदाको लागि जुन खर्च कस्ट उसले मतलब लगाइरहेको छ अथवा त्यो क्याल्कुलेटरको बिजनेसमा उसले जुन पैसा हालेको छ फर इक्जाम्पल मानौँ क्याल्कुलेटरको बिजनेसमा जुन उसले पैसा हालेको छ त्यसको सट्टामा उसले कम्प्युटर बनाउने कम्पनीमा पनि पैसा हाल्न सक्थ्यो नि त सो त्यो कम्पनीमा कम्प्युटर बनाउने कम्पनीमा उसले पैसा हालेन त्यसको मतलब उसले त्यहाँ अपर्च्युनिटी के गरेछ मिस गरेछ त्यो कस्टलाई हामी भन्छौँ अपर्च्युनिटी कस्ट सो गिभिङ अप यो कस्ट चाहिँ के हो त अपर्च्युनिटी कस्ट भनेको गिभ अप कस्ट एउटा कुरा याद गर्नुहोस् अपर्च्युनिटी कस्ट इज द गिभ अप कस्ट भनेर अहिले माइन्डमा राख्नु होला डिसिसन मेकिङमा एकदमै ठुलो रोल खेल्छ यो अपर्च्युनिटी कस्टले एक्जाम्पल यसको हेरौँ इफ यु हेभ 1000 तपाईँसँग 1000 रुपियाँ छ राइट तपाईँसँग 1000 रुपियाँ छ एन्ड डिसाइड टु बाई अ ज्याकेट तपाईँले के डिसाइड गर्नु म ज्याकेट किन्छु जाडो महिना छ ज्याकेट किन्छु इन्स्टेड अफ सुज जुत्ताको सट्टामा द अपर्च्युनिटी कस्ट इज द सुज यु कुड ह्याभ बट अब जुत्ता किन्न सक्थ्यो नि त तर के हामी के किन्यौँ ज्याकेट किन्यौँ त्यो जुत्ताबाट जे चिज प्राप्त गर्ने चिज अथवा जुत्ताले तपाईँलाई दिने बेनिफिट त्यो सब चिजबाट हामी के हुनु पऱ्यो वञ्चित हुनु पऱ्यो त्यो यस्तो टाइपको कस्टलाई हामी भन्छौँ दिस टाइप्स अफ कस्ट इज कल्ड अपर्च्युनिटी कस्ट राइट ओके सो अब यो सबै कुराकानीहरू टाइप्स अफ कस्टको डिस्कसन गरिसकेपछि अब लेट्स टक अबाउट द इम्पोर्टेन्स अफ कस्ट हामीलाई कस्टको किन इम्पोर्टेन्स छ हामी कस्ट एकाउन्टिङको कुराकानी गरिरहेको छैनौँ अहिले वी आर जस्ट टकिङ अबाउट द कस्ट एन्ड वी आर जस्ट गोइङ टु डिस्कस अबाउट इम्पोर्टेन्स अफ कस्टको इम्पोर्टेन्स के छ जस्तै नर्मली के लाग्छ भने मैले कुनै सामान उत्पादन गरेको सामान मेरो कस्ट जति लाग्छ नि छोड्दै भइहाल्यो नि त्यस्तो लाग्न सक्छ तर यस्तो ऱ्यान्डम कामले एकदम अलपत्र पार्छ बिजनेसलाई सो त्यसैले हामीले एभ्री कस्ट इज टु बी ट्रेस्ड सबै कस्टलाई हामीले के गर्नु जरुरी छ ट्रेस गर्नु जरुरी छ सो इम्पोर्टेन्स अफ कस्टको कुराकानी गर्नु पर्दाखेरि सबभन्दा पहिला हामी कस्टलाई किन इम्पोर्टेन्टको रूपमा मान्छौँ भने हामीलाई प्राइसिङ सेट गर्नुपर्ने हुन्छ जस्तो मैले कुनै सामान बनाउँदैछु भने मैले क्याल्कुलेटर बनाउँदैछु भने यो क्याल्कुलेटर मैले बेच्ने कतिमा हाउ मच डु आई चार्ज विथ माई कस्टमर अथवा जस्तै मैले मेरो होलसेलरलाई कतिमा बेच्छु अथवा मैले रिटेलरलाई कतिमा बेच्छु भन्नलाई त मेरो यसमा कस्ट कति लागेको छ भने थाहा हुनु पऱ्यो नि त सो तब मात्रै मैले के गर्छु त्यसमा त्यो कस्टमा सर्टेन एमाउन्ट अफ मार्जिन प्रफिट चार्ज गरेर आई विल सेल टु माई कस्टमर अथवा मेरो सप्लायरलाई मैले मेरो जो छ मैले सामान बेच्ने होइन सप्लायर सरी दिस वर्ड मैले जसलाई सामान दिन्छु त्यसलाई मैले के गर्नु पऱ्यो त्यो चिज चाहिँ मतलब कस्ट थाहा भयो भने न बल्ल सेलिङ प्राइस गर्न सक्यो सो नम्बर 1 मा छ हेल्प इन सेटिङ प्राइसेस यो नम्बर 1 को कुराकानी भयो नोइङ द कस्ट होइन तपाईँले कस्ट थाहा पाइसकेपछि मेक्स इट इजियर टु डिसाइड द सेलिङ प्राइस अफ गुड्स अर सर्भिस तपाईँलाई कस्ट थाहा भएन भने तपाईँले कसरी सेलिङ प्राइस डिसाइड गर्नुहुन्छ नम्बर 1 कुरा चेक प्रोफिटेबिलिटी अब तपाईँको कस्ट थाहा भएपछि न तपाईँको प्रफिट कति छ त्यो कुराहरूको चेक गर्न सक्नुहुन्छ इट अल्सो के गर्छ त भन्दा कम्पेयर्स कस्ट विथ इन्कम टु इन्स्योर द बिजनेस इन मेकिङ इनफ प्रफिट अब हाम्रो बिजनेसले इनफ रूपमा प्रफिट कमाइरहेको छैन भने थाहा पाउनलाई चाहिँ इन्कमबाट त एक्सपेन्स अथवा हाम्रो कस्ट त घटाउनु पर्ने हुन्छ सो यो कुरालाई सहजीकरण गरिदिन्छ कस्टले त्यस्तै कन्ट्रोल्स एक्सपेन्सेस अब अनावश्यक कुनै खर्च भइराखेको छ भने त्यो अनावश्यक खर्चलाई कन्ट्रोल गर्नको लागि हेल्प गर्छ कस्ट राख्यो भने कस्टको हिसाब किताब राख्यो भने सो त्यस्तै यस्तै गर्छ सपोर्ट्स बजेटिङ जस्तो हामी एभ्रिथिङ राइट हामी वी लिभ इन प्रेजेन्ट वी आर द बेस अफ पास्ट
एन्ड वी वर्क फर द फ्युचर। हामी जहिले पनि कहिलेको लागि काम गरिरहेको हुन्छौँ, फ्युचरको लागि काम गरिरहेका हुन्छौँ। सो फ्युचरको लागि काम गरिरहेका छौँ भने फ्युचरको लागि हामी बजेट बनाउनु पर्ने हुन्छ। बजेट बनाउनको लागि त हाम्रो कस्ट त एकदमै इम्पोर्टेन्ट छ नि त। कति हामीसँग कति पैसा छ, कतिपय कुनै सामान कुनै प्रोजेक्टमा काम गर्दाखेरि अथवा कुनै सामान उत्पादन गर्दाखेरि अथवा कुनै सर्भिस जेनेरेट गर्दाखेरि कति कस्ट लाग्छ, त्यो कस्टको प्राप्त त्यो कस्ट को एक्ज्याक्ट इस्टिमेसन गर्नको लागि हामीलाई कस्टको आइडिया हुनु जरुरी छ। सो हेल्प्स प्लान फ्युचर एक्सपेन्स एन्ड क्रिएट एकुरेट बजेट। एकुरेट बजेट बनाउनको लागि हामीलाई कस्टको आवश्यकता पर्ने रहेछ। सो एड्स अर हेल्प्स डिसिसन मेकिङ। अब हामीलाई कस्ट थाहा भएको कारणले हामीलाई डिसिसन मेकिङ गर्नको लागि पनि निकै सहजकरण भूमिका निर्वाह गर्दछ। प्रोभाइड्स इन्फर्मेसन फर इम्पोर्टेन्ट डिसिसन मेकिङ लाइक चुजिङ प्रोडक्ट, कुन प्रोडक्ट चुज गर्ने, आउटसोर्सिङ गर्ने हो कि अर इन्भेस्टिङ इन अ न्यू प्रोजेक्ट गर्ने हो, यो कुराकानी पत्ता लगाउनुको लागि, यो कुरा थाहा पाउनुको लागि त हामीलाई कस्टले ठुलो भूमिका खेल्छ। जस्तै मलाई कुनै प्रोडक्ट चुज गर्नु पर्यो भने प्रोडक्ट ए लिउँ कि प्रोडक्ट बी लिउँ कि प्रोडक्ट सी लिउँ भन्ने कुराको लागि हामी नेपालीमा भन्छौँ नि, घाँटी हेरेर पहिला हार्ड लिनुहोस्, अनि तपाईँ घाँटी कत्रो छ, मतलब तपाईँको कस्टिङ कति छ, कस्टिङ अनुसारको अब तपाईँ डिसाइड गर्न सक्नुहुन्छ। अब अब ल त्यहाँ पुगेन भने अब आउटसोर्सिङ गर्नु बेला बाहिरबाट अरू कुनै अरूको कुनै एजेन्सीहरूसँग वी क्यान गेट द सपोर्ट। त्यहाँ त्यो हुँदाखेरि हामीले सर्भिस चार्ज मात्रै तिरै पुग्छ। वी डोन्ट निड टु इन्भेस्ट इन फिक्स एसेट। त्यस्तै इन्भेस्टिङ इन अ न्यू प्रोजेक्टमा इन्भेस्टिङ गर्नको लागि पनि हामीसँग कति बजेट छ, कति पैसा छ, कति कस्ट छ, यसको बारेमा जानकारी लिन हुन जरुरी छ। त्यस्तै अब म्यानेजेस रिसोर्सेस, हामीसँग जे पनि रिसोर्सेसहरू छन् जस्तो मेटेरियल, लेबर, ओभरहेडहरू जे पनि हामीसँग भएको रिसोर्सेसहरू छन्, त्यो रिसोर्सेसको म्याक्सिमम युटिलाइजेसन गर्नको लागि चाहिँ हामीले यसमा कुनै पनि त्यहाँ लागेका सम्पूर्ण कस्टहरूको बारेमा जानकारी लिन जरुरी हुन्छ। सो दिज आर द बेसिक इम्पोर्टेन्स अफ कस्ट अकाउन्टिङ। हाम्रो कस्ट एकाउन्टिङका यी भयो बेसिक रूपमा इम्पोर्टेन्सहरू। सिमिलरली लेट्स टक अबाउट क्लासिफिकेसन अफ कस्ट। अब हामी क्लासिफिकेसन अफ कस्टमा लाग्छौँ। क्लासिफिकेसन अफ कस्ट भन्ने बित्तिकै कस्टलाई क्लासिफाई गर्ने, अघि न त्यहाँ टाइप्स अफ कस्ट भनेर पढाउनु भयो सरले, भन्नुहोस् तपाईँले, राइट? त्यो भनेको बेसिक रूपमा बुझ्नुपर्ने कुराकानी। अब हामी कस्टलाई विभिन्न वेबाट क्लासिफाई गर्न सक्छौँ। विभिन्न वेबाट भन्नाले विभिन्न बेसमा भन्नाले सबभन्दा पहिला on the basis of identification or element of cost। element of cost, कस्टको इलिमेन्टको आधारमा हामी मेटेरियल, लेबर र ओभरहेड भनेर तीन किसिमको कस्ट चाहिँ हामी के गर्छौँ। ओभरहेड भने सरले फेरि एक्सपेन्स लेख्नु भएको छ भन्नु होला, एक्सपेन्स इज अल्सो द ओभरहेडको रूपमा बुझौँ यसलाई। मेटेरियल, लेबर र ओभरहेड पनि भनिन्छ। सो अन द बेसिस अफ इलिमेन्ट हामी त्यो कुनै पनि कस्टलाई तीनटा क्याटेगोरीमा छुट्याउँछौँ, मेटेरियल, लेबर र ओभरहेड। मेटेरियलको कुराकानी अघि पनि गरेका छौँ हामीले। सो यो क्याटेगोरीमा हामी जम्मै दुईटा कुराकानी गर्छौँ, एउटा डाइरेक्ट कस्ट, इन्डाइरेक्ट कस्ट, जसको चर्चा हामीले अगाडि नै यसलाई लिइसक्यौँ, किनभने सेम कुराकानीहरू जोड्दै आउँदै गर्छ हामी पढ्ने बेलामा। त्यस्तै अन द बेसिस अफ फङ्सन, अब कामको आधारमा कस्टलाई, जस्तै फ्याक्ट्री कस्ट भयो, अफिस कस्ट भयो, सेलिङ ओभरहेडहरू भए, फाइनेन्स कस्टहरू होला होइन, हामी के काम गर्छौँ त्यसको आधारमा पनि कस्टलाई हामी डिभाइड गर्न सक्छौँ। फर इक्जाम्पल प्रोडक्सन कस्ट भनेको फ्याक्ट्रीमा लाग्ने कस्टहरू, जस्तै तपाईँको मेटेरियल, लेबर, ओभरहेड यो टाइपको कस्टहरूलाई हामी प्रोडक्सन कस्ट भन्छौँ। त्यस्तै एडमिनिस्ट्रेटिभ कस्ट, अफिसमा लाग्ने कस्टहरू भए। त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टहरू भए, कुनै पनि सामान बेच्दाखेरि तपाईँको त्यो बेच्नको लागि लागेको सम्पूर्ण खर्चहरूलाई जोड्नेलाई हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भनेर भन्छौँ। त्यस्तै हाम्रो फाइनेन्स कस्ट, जस्तै हामी इन्ट्रेस्ट तिर्छौँ लोनको, यो खालको कस्टहरूलाई हामी भन्छौँ फाइनेन्स कस्टहरू। सो अन द बेसिस अफ फङ्सन कस्टलाई यो बाहेक अरू जे काम छ कम्पनीका र फ्याक्ट्रीका, त्यसको आधारमा हामी यसलाई छुट्याउन सक्ने भयौँ। सो यो भयो हाम्रो क्लासिफिकेसन अफ कस्ट। अब क्लासिफिकेसन कस्टकै अझ फर्दरमा जानुपर्दाखेरि एकदम सबैभन्दा इम्पोर्टेन्ट हामीले यो च्याप्टर जुन अहिले पढ्दैछौँ, कस्ट कन्सेप्ट एन्ड क्लासिफिकेसन, यो चाहिँ नम्बर 3 को अन द बेसिस अफ बिहेभियरको आधारमा कस्टलाई 3 भागमा डिभाइड गर्न सक्छौँ। एउटालाई भन्छौँ फिक्स्ड कस्ट, अर्कोलाई भन्छौँ भेरिएबल कस्ट। र यो फिक्स्ड कस्ट र कुनै कस्टहरू फिक्स्ड र भेरिएबलको समिश्रणमा आएका हुन्छन्। सेम कस्टमा दुईटै कस्ट इन्क्लुड हुने खालको कस्टहरू पनि हुन्छन्, त्यसलाई भन्छौँ हामी सेमी भेरिएबल कस्ट अथवा सेमी फिक्स्ड कस्ट अथवा मिक्स्ड कस्ट। योभन्दा अगाडि भर्खरै हामीले फिक्स्डको कुराकानी गऱ्यौँ, भेरिएबलको कुराकानी गऱ्यौँ, र अब हुन्छ हाम्रो सेमी भेरिएबल कस्ट चाहिँ। सेमी भेरिएबल कस्ट नै यो च्याप्टरको हिरो हो। यो च्याप्टरको हिरो भनेको हाम्रो के हो, सेमी भेरिएबल कस्ट हो। यो सेमी भेरिएबल कस्टलाई सेमी फिक्स्ड कस्ट पनि भनिन्छ र सेमी भेरिएबल कस्टलाई मिक्स्ड कस्ट पनि भनिन्छ। अब यो सेमी भेरिएबल कस्टलाई चाहिँ फिक्स्ड कस्ट र भेरिएबल कस्टमा
सेग्रिगेट गर्ने काम यो च्याप्टरको काम हो हाम्रो एट द एन्ड अफ द डे, राइट? यो कुरालाई याद गरौँ। अब सेम भेरिएबल कस्ट भनेको दिस इज द कम्बिनेसन अफ फिक्स्ड एन्ड भेरिएबल कस्ट मात्रै भनेर बुझौँ, यसको डिटेलमा हामी प्र्याक्टिकल गर्ने बेलामा गरौँला। त्यस्तै अर्को छ हामीसँग अन द बेसिस अफ डिसिसन मेकिङ। डिसिसन मेकिङको आधारमा हामी कस्टलाई रिलेभेन्ट कस्ट भनेर एउटा डिटरमाइन गर्न सक्छौँ, अर्को डिटरमाइन गर्न सक्छौँ इरिलेभेन्ट कस्ट भनेर डिटरमाइन गर्न सक्छौँ, राइट? अब रिलेभेन्ट अन द बेसिस अफ डिसिसन मेकिङ, डिसिजन मेकिङको आधारमा कस्टलाई कुनै कस्टलाई रिलेभेन्ट कस्ट भन्छौँ, कुनै कस्टलाई के भन्छौँ इरिलेभेन्ट कस्ट भन्छौँ। अब वाट इज रिलेभेन्ट कस्ट? रिलेभेन्ट कस्ट भनेको कस्ट द्याट आर डाइरेक्टली रिलेटेड टु अ स्पेसिफिक डिसिसन एन्ड विल चेन्ज एज अ रिजल्ट अफ द्याट डिसिसन। सिम्पल कुराकानी भनेको कुनै डिसिजन लिँदै गर्दाखेरि कुनै डिसिसन लियौँ हामी, जस्तै कुनै नयाँ सामान उत्पादन गर्ने, नयाँ स्पेसल अफर एक्सेप्ट गर्ने, अथवा कुनै प्रोजेक्ट बन्द गर्ने, अथवा कुनै पनि नयाँ काम सुरु गर्ने कुनै डिसिसन लिनु पर्यो भने एक्सेप्ट गर्ने रिजेक्ट गर्ने कुराहरू लगायतका डिसिसनहरू लिनु पर्दाखेरि चाहिँ डिसिजनमा फरक पर्ने, त्यो डिसिसन लिएको कारणले फरक पर्ने हैन, त्यो कस्टको कारणले फरक पर्ने कस्टहरूलाई हामी रिलेभेन्ट कस्ट भन्छौँ। र त्यो कस्टलाई केही पनि फरक पर्दैन भने त्यसलाई हामी के भन्छौँ इरिलेभेन्ट कस्ट भनेर भन्छौँ। जस्तै यसमा एक्जाम्पलको रूपमा सङ्क कस्ट भनेर एउटा राखिदिएको छु मैले। सङ्क कस्टको डिटेलमा थोरै म अलिकति कुराकानी पनि गर्छु। जस्तो डिसिसन लिँदाखेरि फरक पर्ने कस्ट रिलेभेन्ट, नपर्ने कस्ट के इरिलेभेन्ट कस्ट भनेर बुझौँ यसलाई। अब त्यसपछि हाम्रो सङ्क कस्ट हेरौँ। सङ्क कस्ट भनेको कस्ट द्याट ह्याभ अलरेडी बिन स्पेन्ट एन्ड क्यानट बी रिकभर्ड रिगार्डलेस अफ द फ्युचर डिसिसन। जुन कस्ट पहिले भइसक्यो, जस्तो हिस्टोरिकल कस्ट पनि भन्न सक्छौँ होला हामीले यसलाई। सो कस्ट द्याट अलरेडी ह्याभ बिन के इन्कर्ड भइसक्यो। तर यो यस्तो खालको कस्ट हो कि जुन चाहिँ हिस्टोरिकल कस्ट पनि ठ्याक्कै भन्न मिल्दैन। हिस्टोरिकल कस्ट र अलिकति त्यसको सङ्क कस्टको अलिकति फरक छ। मैले त्यसले यसमा एउटा इम्पोर्टेन्ट एक्जाम्पल राखिदिएको छु, एक्जाम्पल हेर्नु होला। सपोज अ कम्पनी स्पेन्ड्स ₹5 लाख अन मेसिनरी फर अ स्पेसिफिक प्रोजेक्ट। कुनै एउटा स्पेसिफिक प्रोजेक्टको लागि एउटा मेसिन किनेर लिएर आउँछ कम्पनीले ₹5 लाख। द प्रोजेक्ट इज क्यान्सल, लिएर आयो तर के भयो, प्रोजेक्ट क्यान्सल भयो, प्रोजेक्टमा अब काम नगर्ने भयो। बट द मेसिन क्यानट बी रिसोल्ड। अब के यस्तो मेसिन ल्याइयो कि हामीले त्यो मेसिन फेरि बेच्न पनि सकिँदैन, अर युज फर फर्दर पर्पज, अर्को कुनै काम पनि लाग्दैन, डुब्यो नि। अब यो त केसको मेसिनको पुरा संसार नै डुब्यो। द ₹5,000 स्पेन्ट अन मेसिनरी बिकम्स अ सङ्क कस्ट। अब त्यो 5 लाखलाई चाहिँ हाम्रो एक बुक्स अफ अकाउन्टमा त केही न केही कस्ट भनेर राख्नु पऱ्यो नि त। त्यो कस्टलाई चाहिँ अब हामी के भनेर राख्छौँ, द्याट इज कल्ड द सङ्क कस्ट बिकज इट क्यान बी रिकभर्ड एन्ड सुड नट इन्फ्लुएन्स फ्युचर डिसिसन। त्यो त्यसले अब केही पनि फ्युचरमा केही पनि डिसिसनमा केही फरक पर्दैन, त्यो पैसा डुब्यो सकिहाल्यो, त्यसको कथा सकिहाल्यो। अब की पोइन्टको कुराकानी गरौँ। सङ्क कस्ट आर एक्सक्लुडेड फ्रम द डिसिसन मेकिङ। किनभने अब अर्को कुनै काम गर्दैछौँ, अर्को कुनै डिसिसन लिँदै गर्दैछौँ भने त्यो जो हुआ सो हुआ, जे भयो भयो, अब हामी त्यसलाई अल्झेर त्यसमा कुरेर बस्दैनौँ। सो यस्तो खालको कस्टलाई हामी भन्छौँ सङ्क कस्ट अथवा इरिलेभेन्ट कस्ट। यसले डिसिसन मेकिङमा केही पनि फरक पर्दैन भन्ने खालको कन्सेप्ट मैले तपाईँलाई दिन खोजेको। अब यसपछि हामी अगाडि बढौँ। अगाडि बढ्दाखेरि अन द बेसिस अफ कन्ट्रोलेबिलिटी, होइन, कन्ट्रोलेबिलिटीको आधारमा कस्ट क्यान बी क्लासिफाइड इन्टु कन्ट्रोलेबल कस्ट, अर्को अनकन्ट्रोलेबल कस्ट। एउटा टाइपको कस्ट हुन्छ तपाईँको कन्ट्रोल गर्न सक्ने, अर्को कन्ट्रोल गर्न नसकिने कस्ट, होइन। जस्तै कन्ट्रोलेबल कस्टको कुराकानी गर्नुपर्दाखेरि कस्ट द्याट क्यान बी इन्फ्लुएन्स्ड अर कन्ट्रोल बाई स्पेसिफिक लेभल अफ म्यानेजमेन्टले आफ्नो विवेक लगाएर, आफ्नो स्किल लगाएर, आफ्नो कपासिटी युज गरेर अथवा टेक्नोलोजीमा केही फरक टेक्नोलोजीहरू चेन्ज गरेर कन्ट्रोल गर्न सक्ने कस्टलाई हामी भन्छौँ कन्ट्रोलेबल कस्ट, राइट। त्यसमा के पर्छ, जस्तो मेटेरियल र लेबर कस्ट। अब तपाईँ भन्नुहोला मेटेरियल र लेबर कस्ट सर हामी कसरी कन्ट्रोल गर्न सक्छौँ? यहाँ एक्जाम्पल हेरौँ। अ प्रोडक्सन म्यानेजर इन अ फ्याक्ट्री क्यान कन्ट्रोल लेबर कस्ट बाई म्यानेजिङ वर्कर सेड्युल्स। जस्तो वर्करको सेड्युल चेन्ज गरेर कस्टलाई के गर्न सक्छौँ, हामी कम गर्न सक्छौँ। जस्तो वर्करहरूको इफिसियन्सी आउने टाइम हुन्छ क्या एउटा, जस्तै वर्करहरूलाई रातिमा काम गरायो भने डिस्ट्र्याक्सन कम हुनसक्छ, तर एक्सिडेन्टको चान्स बढ्न सक्छ निन्द्राको कारणले। यो कुरा अलग कुराकानी भयो। जस्तो मर्निङ सिफ्ट, जस्तो दिउँसो खाना खाइसकेपछिको टाइममा वर्करहरू चाहिँ अल्छी गरेर काम चाहिँ 1-2 घन्टा त्यसमा आइडल टाइम निक्लिन सक्छ। सो यो सबै कुराकानीहरूलाई म्यानेज गरेर कस्तो छ सिचुएसन, फ्याक्ट्री कस्तो ठाउँमा छ, कुन टाइममा काम गर्ने, कुन मौसममा काम गराउने, यो सबै चिजबिजहरूलाई लिएर चाहिँ के गर्न सकिन्छ, कस्टलाई हामीले कन्ट्रोल गर्न सकिन्छ। ओभर टाइम एन्ड मेटेरियल कस्ट क्यान बी रिड्युस्ड
बाई रिड्युसिङ वेस्टेज। जस्तो मेटेरियल कस्टलाई हाम्रो वेस्ट भइराखेको छ, वेस्टलाई कम गरेर कम खर्चलाई घटाउन सक्छौँ। त्यस्तै नेगोसिएटिङ बेटर प्राइस फर र मेटेरियल हामीलाई जसले प्रोभाइड गरिरहेको छ त्योभन्दा अरू हामीलाई कम कस्टमा अथवा अझ बेटर मेटेरियल कसैले प्रोभाइड गर्न सक्छ कि मार्केटमा सर्च गरेर पनि यसलाई कस्टलाई कन्ट्रोल गर्न सक्छौँ नि। फर इन्स्टान्स इफ द म्यानेजर इन्स्योर्स इफिसियन्ट युज अफ र मेटेरियल रिड्युसिङ वेस्ट बाई 10,000, यो 10,000 रुपियाँ घटाउन सक्यो अरे म्यानेजरले त्यो टेक्नोलोजीहरू युज गरेर अथवा माइन्ड युज गरेर स्किल युज गरेर भने दिस इज एन एक्जाम्पल अफ कन्ट्रोलिङ मेटेरियल कस्ट। यसलाई नै के भन्यौँ हामी मेटेरियल कस्टलाई कन्ट्रोल गरौँ 10,000 रुपियाँ। की पोइन्ट के हो त भन्दा कन्ट्रोलेबल कस्ट आर दोज द्याट म्यानेजमेन्ट क्यान रेगुलेट अर इन्फ्लुएन्स थ्रु डिसिजन मेकिङ एन्ड एक्सन। डिसिजन मेकिङ गर्दा अथवा एक्सन लिएको कारणले फरक पर्न सक्ने अथवा इन्फ्लुएन्स गर्न सक्ने कस्टलाई हामी भन्छौँ कन्ट्रोलेबल कस्ट। अब एन्ड द अनकन्ट्रोलेबल कस्ट को त्यस्तो ठ्याक्कै अपोजिट, जसलाई म्यानेजमेन्टले कन्ट्रोलै गर्न सक्दैन। जस्तै म्यानेजमेन्टले डेप्रिसिएसनलाई कसरी कन्ट्रोल गर्न सक्छ, सक्दैन नि त। म्यानेजमेन्टले अरू फिक्स्ड ओभरहेड जस्तै त्यहाँको रेन्टलाई कसरी कन्ट्रोल गर्न सक्छ, सक्दैन नि त, त्यो त फिक्स छ। स्टाफहरूलाई दिन जुन एग्रिमेन्ट गरेर ल्याइसकेको स्टाफहरूलाई जुन स्यालेरी पेमेन्ट गर्नु स्यालेरी पेमेन्ट गर्नुपर्छ, स्यालेरीमा कसरी कन्ट्रोल गर्न सक्छ, गर्न सक्दैन। सो म्यानेजमेन्टको डिसिजनको कारणले फरक नपर्ने कस्टलाई भन्छौँ हामी अनकन्ट्रोलेबल कस्ट। यसलाई भन्छौँ हामी अनकन्ट्रोलेबल कस्ट। फर इक्जाम्पल इफ अ कम्पनी पेज 50,000 पर मन्थ फर अ फ्याक्ट्री रेन्टको लागि 50,000 रुपियाँ पे गर्छ भने इट क्यान नट चेन्ज दिस कस्ट इन सर्ट टर्ममा त चेन्ज हुन सक्दैन, लङ टर्ममा त चेन्ज गर्न सकौँला, किनभने त्यो अर्को ठाउँमा लगेर फ्याक्ट्री राखौँला, सस्तो रेन्टमा राखौँला, त्यो अलग कुराकानी छ। अथवा आफ्नो बिल्डिङ बनाएर गरौँला, मेकिङ इट कन्ट्रोलेबल। यसलाई के हुन्छ हाम्रो अनकन्ट्रोलेबल कस्ट हुन्छ। जस्तै अन द बेसिस अफ टाइम रेकर्डिङको आधारमा हामी कस्टलाई हिस्टोरिकल कस्ट र प्रिडिटरमाइन्ड कस्ट भनेर दुई भागमा डिभाइड गर्न सक्छौँ। अब हिस्टोरिकल कस्ट भनेको जस्तो पास्टमा गरेको कस्ट होइन, जस्तो लास्ट इयर अथवा लास्ट मन्थमा हामी सामान किनेको अथवा जे कुनै पनि कस्टहरू हामीले रेकर्ड गरेको छौँ भने त्यो कस्ट हामी पास्ट कस्ट भन्छौँ। जस्तै प्रिडिटरमाइन्ड कस्ट भनेको जस्तो फ्युचरमा आउन सक्ने कस्टहरू जस्तो बजेटेड कस्ट अथवा स्ट्यान्डर्ड कस्ट भनेर भन्छौँ। यो हाम्रो अलग अलग च्याप्टरहरू छन्, च्याप्टरकै कुराकानीहरू पढ्छौँ हामी, यसलाई भन्छौँ हाम्रो प्रिडिटरमाइन्ड कस्ट। त्यस्तै एसोसिएसन विथ द प्रोडक्ट अन द बेसिस अफ एसोसिएसन विथ प्रोडक्ट, यो कस्टलाई चाहिँ हामीले प्रोडक्टको बेसमा एसोसिएट भएको भएर कसरी कस्टलाई डिफाइन गर्न सक्छौँ भन्दा प्रोडक्ट कस्ट र पिरियड कस्ट भन्छौँ। यो प्रोडक्ट कस्ट भनेको प्रोडक्टसँग रिलेटेड कस्ट, यसलाई हामी भेरिएबल कस्ट पनि भन्न सक्छौँ। प्रोडक्ट कस्टलाई हामी के पनि भन्न सक्छौँ, प्रोडक्ट कस्ट इज अल्सो नोन एज भेरिएबल कस्ट। र पिरियड कस्ट भनेको पिरियड कस्ट इज अल्सो नोन एज फिक्स्ड कस्ट। पिरियड कस्ट र प्रोडक्ट कस्ट दुईटाको कुराकानी भए फिक्स्ड कस्ट पनि भन्न सक्छौँ हामी पिरियड कस्टलाई। सो अन द बेसिस अफ एसोसिएसन विथ प्रोडक्ट कस्ट क्यान बी डिराइभ्ड इन्टु टु पार्ट्स, एउटा पार्ट्स अफ प्रोडक्ट कस्ट, एउटा पार्ट्स अफ प्रोडक्ट कस्ट र अर्को पार्ट्स हाम्रो पिरियड कस्ट। अब प्रोडक्ट कस्ट भनेको कस्ट द्याट आर डाइरेक्टली एसोसिएटेड विथ द प्रोडक्सन अफ गुड्स, नामीबाट थाहा हुन्छ हामीलाई, जस्तै र मेटेरियल एन्ड डाइरेक्ट लेबर। पिरियड कस्ट भनेको एउटा टाइम गयो पैसा लाग्यो, प्रोडक्ट कस्ट भनेको सामान उत्पादन गऱ्यो भने लाग्छ, नभए पनि लाग्दैन। तर पिरियड कस्ट के हुन्छ, 1 महिना बित्यो पिरियड कस्ट लाग्यो, त्यसलाई भन्छौँ हामी पिरियड कस्ट। यहाँसम्म भयो हाम्रो प्रोडक्ट कस्ट पिरियड कस्टको कुराकानीहरू। र अब लाग्छौँ हामी फिचर अफ फिक्स कस्ट। यो फिचर अफ फिक्स कस्ट किन कुराकानी गर्दैछौँ भने अब हामी 3टा कस्टको प्यारलली कुराकानी गर्छौँ, एउटा फिक्स कस्ट, एउटा भेरिएबल कस्ट, एउटा सेमी भेरिएबल कस्ट। अब फर्स्ट राउन्डमा हामीले धेरै च्याप्टरका प्र्याक्टिकलहरू गर्नुपर्नेछ र यो प्र्याक्टिकलहरू गर्नुपर्दाखेरि जम्मा 3वटा कस्टहरू, एउटा फिक्स कस्ट, एउटा भेरिएबल कस्ट र सेमी भेरिएबल कस्टलाई हामीले डिटेलमा बुझ्नु जरुरी छ। सो लेट्स मुभ टु अन्डरस्ट्यान्ड द फिचर अफ फिक्स कस्ट। फिक्स कस्ट भनेको बेसिक कुराकानी हामीले बुझ्यौँ। अब यसको फिचर बुझेपछि हामीलाई यसको चाहिने डेफिनेसन हामीले निकाल्न सक्छौँ अथवा यसको अरू जे पनि चिजबिज छ कुराकानी गर्नलाई हिसाब गर्न सजिलो हुन्छ। सो फिचर्स अफ फिक्स कस्ट सरसर्ती हेरौँ। यसको यो के हुन्छ भने कन्स्ट्यान्सी हुन्छ फिचर अफ फिक्स कस्टमा भनेको। अघि मैले तपाईँलाई हामी कुराकानी गऱ्यौँ नि, फिक्स कस्ट भनेको प्रोडक्सन लेभल बढे पनि घटे पनि एउटा लेभलमा त्यो कस्ट लागि नै रहन्छ भने त्यसलाई हामी फिक्स कस्ट भन्छौँ। फिक्स कस्ट रिमेन्स कन्स्ट्यान्ट विथ इन अ रिलेभेन्ट रेन्ज। मतलब फिक्स कस्ट सधैँ फिक्स हुन्छ भनेको सधैँ फिक्स्ड हुन्छ त भने होइन नि त, एउटा रेन्जसम्म मात्रै के हुन्छ, फिक्स्ड हुन्छ। रिगार्डलेस अफ चेन्ज इन द लेभल अफ प्रोडक्सन अर सेल्स। फर इक्जाम्पल रेन्ट अफ अर स्यालेरी डु नट फ्लक्चुएट विथ द प्रोडक्सन लेभल। हाम्रो रेन्ट अथवा स्यालेरी चाहिँ प्रोडक्सन कति भयो, कति कम गर्यो, बढी गर्यो भन्ने कारणले फरक पर्दैन भन्ने कुरा
कुरा भयो। दिस इज द नम्बर 1 फिचर अफ fixed cost. And the next one is time based. The fixed cost is always time based. Fixed costs are often, हैन, नर्मली के हुन्छ भने often incurred on a periodic basis. यो periodic बेसमा लाग्छ, प्रोडक्ट बेसमा लाग्दैन। यो केमा लाग्दैन? प्रोडक्ट बेसमा लाग्दैन, यो periodic बेसमा लाग्छ। Such as monthly, quarterly or annually and do not vary with business activity during the period. बिजनेस एक्टिभिटिज तपाईँ जसुकै गरिराख्नु, सामान उत्पादन नगरिकन ताला लगाएर बस्नुहोस् अथवा एकदम हाई लेभलको प्रोडक्सन, हाई मतलब म्याक्सिमम क्यापासिटीमा अथवा फुल क्यापासिटीमा सामान उत्पादन गर्नुहोस्, तपाईँको लाग्ने कस्ट के हुन्छ? सेम हुन्छ। यो सो त्यसैले टाइम बेसमा यसको कस्ट लाग्ने हुन्छ। फिक्स कस्ट नट भोलम डिपेन्डेन्ट। भोलम भनेको आउटपुट हो, आउटपुटमा डिपेन्ड हुँदैन हाम्रो फिक्स कस्ट। त्यस्तै हामीसँग छ क्यापासिटी रिलेटेड। फिक्स कस्ट इज अलवेज क्यापासिटी रिलेटेड हुन्छ। यो कुरालाई याद गर्नुपर्ने हुन्छ हामीले। जस्तै क्यापासिटी भनेको के हो? क्यापासिटी भनेको एउटा मेसिन लिएर आउँछौँ, एउटा मेसिनले 1 महिनामा 10,000 युनिट प्रोडक्सन गर्छ भने 10,000 इज द नर्मल क्यापासिटी। सो फिक्स कस्ट इज रिलेटेड टु द्याट 10,000 क्यापासिटी। अथवा 1,000 युनिट उत्पादन गर्नु अथवा तपाईँले 10,000 युनिट उत्पादन गर्नु अथवा अझ प्रेसर दिएर 11,000 युनिट उत्पादन गर्नुहोस्, त्यहाँबाट तपाईँको लाग्ने कस्ट के हुन्छ? सेम हुन्छ। सो फिक्स कस्ट आर टिपिकली एसोसिएटेड विथ द क्यापासिटी अफ द बिजनेस। मैले बेसिनको कुराकानी गरेँ, त्यो बिजनेसको पनि क्यापेसिटी हुन्छ, रुमको पनि क्यापेसिटी होला अथवा जे तपाईँले रिसोर्स युज गर्नुहुन्छ त्यसको क्यापेसिटी हुन्छ। सच एज रेन्ट फर अ फ्याक्ट्री स्पेस अर डेप्रिसिएसन अफ मेसिनरी विच आर नेसेसरी टु मेन्टेन अपरेसन बट डु नट भेरी विथ द प्रोडक्सन लेभल। कुरा त त्यही आउँछ कि प्रोडक्सन लेभललाई खासै केही पनि फरक पर्दैन भन्ने कुरा नै आउँछ। सो क्यापासिटी रिलेटेड हुन्छ भन्ने कुरालाई चाहिँ हामीले बुझौँ फिक्स कस्ट। त्यसपछि एक्सपेन्स रिकग्नाइज। अब यसको खर्च चाहिँ कहिले हामी रिकग्नाइज गर्छौँ, हैन? यसको फिक्स कस्ट आर रिकग्नाइज एज एक्सपेन्सेस इन द पिरियड दे आर इन्कर्ड। When they are incurred, the cost is recognized regardless of the level of output. फेरि पनि कुरा आउँछ regardless of the level of output. लेभल अफ आउटपुटको हामीलाई मतलब नै छैन कि एउटा टाइम भयो, टाइम भएपछि यसको कस्ट चाहिँ हामीले खर्च भयो भनेर चढाइदिइहाल्छौँ। इम्प्याक्ट अन प्रोफिटेबिलिटी। अब प्रोफिटेबिलिटीमा के इम्प्याक्ट हुन्छ? सिन्स फिक्स कस्ट डु नट चेन्ज विथ द प्रोडक्सन भोलम अनुसार चेन्ज हुँदैन। इन्क्रिजिङ प्रोडक्सन क्यान लोवर द एभरेज कस्ट पर युनिट। एउटा कुरालाई याद गर्नुहोस्, जति प्रोडक्सन लेभल बढाउँदै जान्छौँ हाम्रो फिक्स्ड कस्ट पर युनिट विल बी लोवर। फिक्स्ड कस्ट पर युनिट चाहिँ के हुँदै जान्छ? लोवर हुन जान्छ। देयर बाई पोटेन्सियालिटी इन्क्रिज अफ प्रोफिटेबिलिटी। अब हाम्रो कम्पनीको के हुन्छ? प्रोफिट र प्रोफिटेबिलिटीमा फरक छ। प्रोफिट भनेको एमाउन्ट भयो, प्रोफिटेबिलिटी भनेको रेसियो भयो। प्रोफिटेबिलिटी बढाउन सक्छौँ हामी के गरेर? कि त्यो फिक्स्ड एसिस्टहरू केही पनि ल्याउँछौँ भने अथवा फिक्स कस्ट केही पनि हामीले पेमेन्ट गर्छौँ भने त्यहाँबाट आउटपुट चाहिँ धेरै निकाल्नु पऱ्यो ताकि हाम्रो प्रोफिटेबिलिटी के हुन्छ? बढ्छ। अब डिफिकल्ट टु एडजस्ट भन्ने एउटा थोरै कुराकानी बुझ्नु पऱ्यो कि फिक्स कस्ट आर जनरली मोर डिफिकल्ट टु एडजस्ट इन द सर्ट टर्म कम्पेयर टु भेरिएबल कस्ट एज दे अफन इन्भल्भ लङ टर्म कमिटमेन्ट। जस्तै लिजहरू भयो, कन्ट्र्याक्टहरू भयो, लङ टर्म फिक्स कस्टहरू लङ टर्मको लागि हामीले ल्याएर आउँछौँ। जस्तै एउटा मेसिन लिएर आयौँ भने त्यो मेसिनको जुन कस्ट अफ क्यापिटल अथवा मेसिनको डेप्रिसिएसन भनेको लङ टर्मसम्म चल्छ। सो त्यसै सर्ट टर्ममा चाहिँ हामीलाई एडजस्ट गर्नलाई गाह्रो हुन्छन् फिक्स कस्टको कुराकानी। त्यस्तै हाम्रो कन्ट्रिब्युसन मार्जिनको कुराकानी गरौँ हामी। अब कन्ट्रिब्युसन मार्जिन फिक्स कस्ट आर कभर्ड बाई द कन्ट्रिब्युसन मार्जिन। र कन्ट्रिब्युसन मार्जिन भन्ने एउटा कन्सेप्ट छ। कन्ट्रिब्युसन मार्जिन भनेको सेल्स माइनस भेरिएबल कस्ट। सेल्सबाट सेल्स लेस भेरिएबल कस्ट गरेपछि हाम्रो कन्ट्रिब्युसन मार्जिन छ। कन्ट्रिब्युसन मार्जिन आउँछ। यसको कन्ट्रिब्युसन मार्जिनको एउटा च्याप्टरै हामी अहिले पढ्छौँ, बीपी एनालाइसिस भनेर छ, त्यहाँ यसको बारेमा हामी डिटेलमा कुराकानी गरौँला। सो अब फिचर्स अफ भेरिएबल कस्ट। अब भेरिएबल कस्टको बारेमा पनि अलिकति फिचर के छन् यसको बारेमा थोरै कुराकानी गरौँ, राइट? सो अब फिचर्स अफ भेरिएबल कस्ट। भेरिएबल कस्टको भनेको यो पर युनिटको आधारमा बढ्दै जान्छ। जति तपाईँको सामान उत्पादन गर्नुहुन्छ त्यसको तपाईँको कस्ट पनि फिक्स कस्ट पनि के मतलब भेरिएबल कस्ट पनि के हुँदै जान्छ? बढ्दै जान्छ। किन बढ्दै जान्छ भने तपाईँको यसको पर युनिट कस्ट लाग्छ। भेरिएबल कस्ट भनेको जस्तो मेटेरियल लेबरहरू हो नि त, मेटेरियल लेबर टाइपको कस्टहरू हो। सो यसको चाहिँ के हुन्छ? प्रोपोर्सन भन्छौँ नि हामी, होइन? समानुपातिक रूपमा बढ्दै जान्छ। सो भेरिएबल कस्ट चेन्जेस इन द डाइरेक्ट प्रोपोर्सन टु द लेभल अफ प्रोडक्सन अर सेल्स। तपाईँले लेभल अफ प्रोडक्सनको डाइरेक्ट प्रोपोर्सनमा बढ्छ। 1 युनिट उत्पादन गर्दा 5 रुपियाँ लाग्छ भने 2 युनिट उत्पादन गर्दा 10 रुपियाँ लागिहाल्यो। सो यसलाई भन्छौँ हामी भेरिएबल कस्ट। अल प्रोडक्सन इन्क्रिजेस एज प्रोडक्सन इन्क्रिजेस भेरिएबल कस्ट राइजेस। प्रोडक्सन बढ्छ, भेरिएबल कस्ट पनि तपाईँको बढ्छ। अनि प्रोडक्सन घट्छ, तपाईँको भेरिएबल कस्ट पनि के हुन्छ? घट्छ। यो हाम्रो भेरिएबल कस्टको फिचर हो।
त्यस्तै यो के हुन्छ भोल्युम रिलेटेड हुन्छ तपाईले जति उत्पादन गर्नुहुन्छ त्यही अनुसार तपाईको खर्च बढ्दै जान्छ त्यस्तै यो पर युनिट चाहिँ कन्सिस्टेन्सी हुन्छ पर युनिट चाहिँ जहिले पनि के हुन्छ पर युनिट कस्ट सेम हुन्छ भेरिएबल कस्टको यो कुरा याद गर्नुस् भेरिएबल कस्ट पर युनिट विल बी सेम भेरिएबल कस्ट पर युनिट विल बी के हुन्छ त सेम हुन्छ भन्ने कुरा हामीले अहिले नै माइन्डमा राखिहालौँ भेरिएबल कस्ट पर युनिट विल बी सेम देन नाउ लेट्स रिकग्नाइज फिक्स्ड कस्ट भेरिएबल कस्ट सेमी भेरिएबल कस्ट बाई इट्स बिहेभियर यसको बिहेभियरको आधारमा हामीले फिक्स कस्टलाई चिनौँ भेरिएबल कस्टलाई चिनौँ र सेमी भेरिएबल कस्टलाई चिनौँ एक्सप्लानेसन गर्यौँ कि कस्तो कसलाई फिक्स कस्ट भन्छौँ कस्तोलाई भेरिएबल भन्छौँ र कस्तोलाई सेमी भेरिएबल कस्ट भन्छौँ र यो भन्दा अगाडि यसलाई चिन्नको लागि आइडेन्टिफाई गर्नको लागि प्र्याक्टिकल्ली कसरी चिन्नको लागि एउटा सानो नोट लेखौँ सबैजनाले नोट नम्बर 1 मा के लेख्नुस् भने इफ भेरिएबल कस्ट पर युनिट इज सेम लेख्नुस् नम्बर 1 मा इफ पर युनिट इज सेम if per unit is same for different level of output that is your variable cost त्यो तपाईको के हुन्छ variable cost हुन्छ if per unit is same that is variable cost number 1 number 2 if amounts are same number 2 मा लेख्नु होला if amounts are same amounts के छ सेम छ भने for different level of output then that is your fixed cost amount same छ भने fixed cost र यो दुईटै छैन भने नम्बर 3 लेख्नुस् if neither per unit nor the amounts are same if neither per unit nor the amounts are same for different level of output then such cost are called त्यस्तो कस्टलाई भन्छौँ हामी सेमी भेरिएबल कस्ट त्यस्तो कस्टलाई भन्छौँ हामी के सेमी भेरिएबल कस्ट ओके सो यो सम्मको कुराकानी हामीले पढिसकिसकेपछि यसमा कुराकानी यति नोट लेखिसकिसकेपछि अब हामी कस्टलाई छुट्याउने कोसिस गरौँ एकचोटि जुन हाम्रो लागि प्र्याक्टिकलको लागि एकदमै इम्पोर्टेन्ट छ सो लेट्स आइडेन्टिफाई गर्नुतिर लागौँ सबभन्दा पहिला हेर्नुहोस् यहाँ मैले एउटा स्ट्रक्चर क्रिएट गरेको छु कस्ट आइटम भनेर राखेको छु यहाँ र यसमा 1000 युनिट उत्पादन गर्दा र 2000 युनिट उत्पादन गर्दाखेरि 1000 युनिट उत्पादन गर्दा र 2000 युनिट उत्पादन गर्दा कति कस्ट लाग्छ त्यसको बारेमा हामी थोरै एनालाइसिस गरेर त्यो कस्ट कुन कस्ट हो फिक्स कस्ट हो कि भेरिएबल कस्ट हो कि अथवा सेमी भेरिएबल कस्ट हो त्यसलाई चिन्ने कोसिस गरौँ लेट्स फाइन्ड आउट द्याट राइट सो सबभन्दा पहिला हेर्नुहोस् डाइरेक्ट मटेरियल 1000 युनिट तपाईँले उत्पादन गर्नुभयो यसको लागि मटेरियल लाग्यो 10 रुपैयाँ र 2000 युनिट उत्पादन गर्दाखेरि मटेरियल लाग्यो 20000 रुपैयाँ 1000 युनिटको लागि लाग्यो 10000 रुपैयाँ यसको मतलब 1 युनिट उत्पादन गर्दाखेरि पहिला रेट चेक गर्नुस् राइट 1000 @ 10 गर्दाखेरि कति आयो 10000 रुपैयाँ आयो 2000 × 10 गर्दा 20000 रुपैयाँ आयो यसमा रेट के छ सेम छ रेट भनेको के पर युनिट सेम छ भने यसलाई हामी यो कस्टलाई भन्छौँ भेरिएबल कस्ट बिहेभियरको आधारमा यसरी छुट्याउँदै जाउँ यो तपाईको लागि अब एकदमै इम्पोर्टेन्ट सेसन सुरु भयो यहाँबाट त्यसपछि सेकेन्डमा जाउँ सेकेन्ड एक्जाम्पल गरौँ सेकेन्डमा लेबर छ 1000 उत्पादन गर्दा 5000 रुपैयाँ लाग्यो 1000 युनिट उत्पादन गर्दा तपाईँलाई कति लाग्यो 5000 रुपैयाँ लाग्यो र 2000 उत्पादन गर्दाखेरि 10000 रुपैयाँ लाग्यो यसको मतलब 1 युनिट उत्पादन गर्दाखेरि तपाईँलाई 5 रुपैयाँ लाग्यो 5 रुपैयाँ के छ सेम छ पर युनिट सेम छ भने यो पनि हाम्रो के भयो दिस इज अल्सो भेरिएबल कस्ट भयो यसलाई पनि हामी भन्छौँ भेरिएबल कस्ट भन्छौँ त्यसपछि इन्डाइरेक्ट लेबर 1000 युनिट उत्पादन गर्दै हुनुहुन्छ तपाईँले 1000 युनिट उत्पादन गर्दाखेरि तपाईँलाई 1000 युनिट उत्पादन गर्दा 2000 रुपैयाँ लाग्यो राइट 2000 युनिट उत्पादन गर्दा 4000 रुपैयाँ लाग्यो 2000 डिभाइड बाई 1000 गर्नुहोस् एट द रेट अफ रुपिस कति आयो 2 रुपैयाँ आयो एट द रेट अफ रुपिस 2 रुपैयाँ आयो यसको मतलब 2000 × 2 गर्दा पनि 4000 आयो यसको मतलब पर युनिट सेम छ यो पनि भेरिएबल कस्ट भयो त्यसै हामी भेरिएबल कस्टलाई के गर्न सक्छौँ आइडेन्टिफाई गर्न सक्छौँ यो भेरिएबल कस्टको सिरिजहरू आइरहेछ अब त्यस्तै इन्डाइरेक्ट मेटेरियल हेर्नुहोस् 1000 युनिट उत्पादन गर्दा 21000 रुपैयाँ लाग्यो लेट्स से एट द रेट अफ यसको कति रुपैयाँ रहेछ 21 रुपैयाँ रहेछ
2000 गर्दा 2000 × 21 42,000 रुपैयाँ लाग्यो। यो पनि के रहेछ भेरिएबल कस्ट, दिस इज अल्सो योर भेरिएबल कस्ट रहेछ, राइट। अब नेक्स्टमा जाउँ। नेक्स्टमा हाम्रो सुपरभिजन कस्ट। सुपरभिजन भन्नेहरूको एउटा कस्ट आयो 1000 युनिट उत्पादन गर्दा तपाईँलाई लाग्यो 9000 रुपैयाँ। यसको मतलब एट द रेट अफ रुपिस तपाईँलाई 9 रुपैयाँ लागेको देखिन्छ, राइट। सो 2000 × 9 गर्दा यहाँ त 18000 आएन, यो के आयो 18000 आएन। यसको मतलब यसमा के छैन, यसमा पर युनिट सेम छैन, पर युनिट सेम छैन र यो 9000 लाग्दा यहाँ पनि 9000 रुपैयाँ लागेको छैन, त्यसैले यो फिक्स्ड हुन सक्दैन। त्यसैले यो कस्टलाई, यस्तो खालको कस्टलाई हामी भन्छौँ सेमी भेरिएबल कस्ट। यस्तो कस्टलाई हामी भन्छौँ के सेमी भेरिएबल कस्ट, सेमी भेरिएबल कस्ट। अब हामीले भेरिएबल कस्ट र सेमी भेरिएबल कस्टलाई छुट्याउन सक्ने भयो, राइट। अब अर्को एउटा इक्जाम्पल हेरौँ। एट द सेम टाइम पावर भन्नेहरूको, जस्तो पावर 32 सधैँ बिजुलीको खर्चहरू होला। सो त्यो खर्च चाहिँ तपाईँको 1000 युनिट उत्पादन गर्दाखेरि 12000 रुपैयाँ लाग्यो। यसको मतलब 1 युनिटको 12 रुपैयाँ लाग्यो, 1 युनिटको 12 रुपैयाँ लाग्यो। यो 12 ले तपाईँलाई 2000 युनिटलाई मल्टिप्लाई गर्नुहोस्, 12 × 2000 गर्दा 24000 हुनुपर्ने, 24000 हुनुपर्ने, 14000 मात्रै छ। यसको मतलब के हो भने, यसको मतलब यसमा पर युनिट कस्ट सेम छैन, पर युनिट सेम छैन र यो एमाउन्ट पनि सेम छैन भने अब यो कस्ट हुन्छ हाम्रो, यो कस्ट हुन्छ सेमी भेरिएबल कस्ट। सो त्यसैले पावर पनि हाम्रो के रहेछ सेमी भेरिएबल कस्ट भनेर यु क्यान अन्डरस्ट्यान्ड इट, राइट। सेमी भेरिएबल कस्ट रहेछ। अगाडि बढौँ। अगाडि बढ्ने क्रममा डेप्रिसिएसन 1000 युनिट उत्पादन गर्दा 20000 रुपैयाँ लागेको छ, 2000 युनिट उत्पादन गर्दा पनि 20000 रुपैयाँ लागेको छ। अब यसमा एट द रेट पर युनिट कस्ट सेम हुने त कुरै भएन, एमाउन्ट सेम छ। जब एमाउन्ट सेम छ फर डिफ्रेन्ट लेभल अफ एक्टिभिटी भने अघि भनेको डेफिनेसन अनुसार यो हाम्रो के कस्ट हुने भयो, दिस इज द फिक्स्ड कस्ट। यसलाई भन्छौँ हामी फिक्स्ड कस्ट, यसलाई भन्छौँ फिक्स्ड कस्ट। अब अर्को एउटा इक्जाम्पल पनि हेरिहालौँ। रेन्ट यहाँ पनि 25000 लागेको छ 1000 युनिट उत्पादन गर्नको लागि र 2000 युनिट उत्पादन गर्नको लागि तपाईँलाई 25000 रुपैयाँ लागेको छ भने इफ एमाउन्ट्स आर सेम फर डिफ्रेन्ट लेभल अफ एक्टिभिटिज देन दिस इज योर फिक्स्ड कस्ट। यसलाई हामी के भन्छौँ फिक्स्ड कस्ट भन्छौँ। सो इन दिस वे अब हामीले के चिज चाहिँ गर्न सक्ने भयो भने भेरिएबल कस्टलाई चिन्न सक्ने भयो, फिक्स्ड कस्टलाई चिन्न सक्ने भयो र सेमी भेरिएबल कस्टलाई चिन्न सक्ने भयो अन द बेसिस अफ बिहेभियर। कस्टको बिहेभियर अनुसार चाहिँ हामी कस्टलाई आइडेन्टिफाई गर्न सक्छौँ यो मोडल युज गरेर, यो कन्सेप्ट युज गरेर, राइट। सो अब अगाडि बढौँ हामी। अब अगाडि बढ्ने क्रममा चाहिँ द सेमी भेरिएबल कस्ट क्यान बी सेग्रिगेटेड। अब सेमी भेरिएबल जुन भेरिएबल हो त्यसलाई त्यसको हामी अहिले काम गर्दै जान्छौँ, यसको पछि काम आउँछ, फिक्स कस्टको पनि पछि काम आउँछ। तर सेमी भेरिएबल कस्टलाई द सेमी भेरिएबल कस्ट क्यान बी सेग्रिगेटेड इन्टु भेरिएबल कस्ट पर युनिट एन्ड फिक्स कस्ट बाई युजिङ फलोइङ 2 मेथड्स। अब जुन सेमी भेरिएबल कस्टहरू छन् हाम्रो, सेमी भेरिएबल कस्टलाई चाहिँ दुईवटा मेथडहरू छन् हामीसँग यसलाई सेग्रिगेट गर्ने। सेमी भेरिएबललाई भेरिएबल कस्ट पर युनिट र फिक्स कस्टमा कन्भर्ट गर्ने कुरा अघि हामीले जुन गऱ्यौँ त्यो गर्नको लागि हामीसँग दुईवटा मेथड छन्। त्यो दुईवटा मेथडको बारेमा हामी थोरै चर्चा गर्छौँ। एउटा मेथडलाई भन्छौँ हाइलो मेथडलाई 2 पोइन्ट मेथड पनि भन्छौँ र अर्को मेथड छ हामीसँग लिस्ट स्क्वायर मेथड। लिस्ट स्क्वायर इक्वेसनबाट बनाइएको मेथड छ। दुईवटा मेथडबाट हामी सेमी भेरिएबल कस्टलाई फिक्स कस्ट र भेरिएबल कस्ट पर युनिटमा कन्भर्ट गर्छौँ अथवा सेग्रिगेट गर्छौँ। सबभन्दा पहिला लेट्स टक अबाउट हाइलो मेथड। हाइलो मेथडमा निकाल्नुपर्ने कुराकानी के हो भन्दा पहिला भेरिएबल कस्ट पर युनिट निकाल्छौँ, जसलाई VCPU भनेर सर्टकटमा मैले लेखेँ। VCPU भनेको हाई कस्ट माइनस लो कस्ट, हाई कस्ट माइनस लो कस्ट डिभाइडेड बाई हाई युनिट माइनस लो युनिट। भेरिएबल कस्ट पर युनिटको फर्मुला के बनिरहेछ तपाईँको हाई कस्ट माइनस लो कस्ट डिभाइडेड बाई हाई युनिट माइनस लो युनिट गरेर यसको फर्मुला लेख्नु होला। त्यस्तै अब फिक्स कस्ट निकाल्नु पऱ्यो। फिक्स कस्ट भनेको टोटल कस्ट माइनस भेरिएबल कस्ट पर युनिट इन्टु आउटपुट गरिदिनुहोस्। टोटल कस्ट माइनस भेरिएबल कस्ट पर युनिट इन्टु आउटपुट। अब यही सिलसिलामा कहिलेकाहीँ हामीलाई एउटा फर्मुला अर्को चाहिन सक्छ, त्यो भनेको टोटल कस्ट निकाल्ने। टोटल कस्ट भनेको फिक्स कस्ट प्लस भेरिएबल कस्ट हो। जस्तो टोटल कस्ट भनेको सिम्पल के हो त भन्दा तपाईँको फिक्स कस्ट र भेरिएबल कस्टलाई जोडिदिनुहोस्, टोटल कस्ट आउँछ। त्यसो भएपछि फिक्स कस्ट भनेको के भनेर अघि हामीले निकालेको फर्मुला एबाट बनेको फिक्स कस्ट इक्वल टोटल कस्ट माइनस भेरिएबल कस्ट हो। अब भेरिएबल कस्ट केमा डिपेन्ड हुन्छ आउटपुटमा, आउटपुटलाई मल्टिप्लाई गर्नु पर्यो त्यसको पर युनिटले। सो यो अनुसार यसको फर्मुलाहरू क्रिएट भइरहेको छ। सो टोटल कस्ट इक्वल टु फिक्स कस्ट प्लस VCPU इन्टु आउटपुट। यो पनि हामीलाई आवश्यक पर्ने फर्मुला हुनसक्छ फर द टाइम बिङ, राइट। सो VCPU इक्वल टु भेरिएबल कस्ट पर युनिट, या VCPU भनेर लेखेको के हो भेरिएबल कस्ट पर युनिट हो, जुन माथि पनि मैले इन्डिकेट गरेँ। अब आउटपुटलाई हामी अर्को वर्डमा एक्टिभिटी लेभल अथवा सेल्स अथवा प्रोडक्सन युनिट अथवा तपाईँको लेभल अफ एक्टिभिटिज पनि भनेर भन्न सक्छौँ। यति कुराकानीहरू भए। अब त्यसपछि अर्को छ हामीसँग मेथड लिस्ट स्क्वायर मेथड। लिस्ट स्क्वायर मेथडको पहिला मैले यहाँ लिस्ट स्क्वायर इक्वेसन लेखेँ y इक्वल टु
a प्लस bx यसको लिस्ट स्क्वायरको इक्वेसन हामीले जानिराखेको कुराकानी हो स्ट्याटहरू पढ्ने बेलामा राइट म्याथमेटिक्स गर्ने बेलामा। यसमा भेरिएबल कस्ट पर युनिट निकाल्नु पर्यो तपाईँले। भेरिएबल कस्ट पर युनिट इक्वल टु यसको फर्मुला छ n समेसन xy माइनस n समेसन xy माइनस समेसन x इन्टु समेसन y डिभाइडेड बाई n समेसन x स्क्वायर माइनस समेसन x को होल स्क्वायर गरिदिनुहोस् राइट। यो भने योबाट तपाईँले निकाल्न सक्नुहुन्छ भेरिएबल कस्ट पर युनिट। यसको अब हामी प्र्याक्टिकल गर्छौँ राइट, प्र्याक्टिकल गर्छौँ। त्यस्तै फिक्स कस्ट भनेको समेसन y माइनस b समेसन x डिभाइड बाई n गरिदिनुहोस्। फिक्स कस्ट भनेको समेसन y माइनस b समेसन x डिभाइड बाई n गर्नुहोस्। यति कुराकानी भयो। अब टोटल कस्ट y भनेको y इक्वल टु a प्लस bx गरिदिनुहोस्। y इक्वल टु a प्लस bx गरिदिएपछि हाम्रो के आउँछ टोटल कस्ट आउने भयो। सो यो फर्मुला नोट गर्नु सबभन्दा पहिला यहाँनिर यसको प्र्याक्टिकल हामी गर्छौँ अब रिसेन्टली। त्यसपछि अब लिस्ट स्क्वायर मेथडको बारेमा कुराकानी गर्नुपर्दा y इक्वल टु a प्लस bx यो भनेको टोटल कस्ट निकाल्ने फर्मुला जुन हामीले लेख्यौँ y भनेको टोटल कस्ट वेयर। अब हेर्नु होला वेयर। अब त्यस्तै b भनेको के छ त b भनेको भेरिएबल कस्ट पर युनिट, b भनेको तपाईँको भेरिएबल कस्ट पर युनिट, b भनेको के होला अघि हामीले जुन निकालेर राखेको थियो त्यहाँबाट भन्नु होला। b भनेको भेरिएबल कस्ट पर युनिट, फिक्स कस्ट भनेको a, फिक्स कस्ट इज डिनोटेड बाई a वेयर जहाँ चाहिँ अब फेरि पनि हेरौँ y इक्वल टु टोटल कस्ट, y इक्वल टु टोटल कस्ट, a इक्वल टु a भनेको फिक्स कस्ट, b भनेको भेरिएबल कस्ट पर युनिट, x भनेको आउटपुटलाई जहिले पनि x मान्नुहोस्। एजुम कस्टलाई जहिले पनि अब हामी त्यहाँ एजुम गर्ने कुराकानी आउँछन्। दुईवटा डाटा दिएको हुन्छ एउटा कस्ट र आउटपुटको। कस्टलाई जहिले पनि y मान्नुहोस्, कस्टलाई जहिले पनि y मान्नुहोस् राइट। जस्तै आउटपुट दिइरहेको हुन्छ। आउटपुटलाई जहिले पनि हामी एजुम गर्छौँ केले x ले एजुम गर्छौँ, x भन्ने साइन राख्नुला अनि मात्र त्यो फर्मुला म्याच हुन्छ। फेरि उल्टो पऱ्यो भने हाम्रो आन्सर पाउँदैनौँ। एजुम आउटपुटलाई जहिले पनि अलवेज के मान्नुहोस् x मान्नुहोस् र अगाडि बढ्छौँ हामी यसको कामहरू गर्नको लागि, सोलुसनहरू गर्नको लागि, प्र्याक्टिकल हिसाबहरू गर्नको लागि। अब यसमा हुने इलिमेन्टहरू के छन् एक्चुअली इलिमेन्टलाई थोरै रिकल गरौँ राइट। इलिमेन्टहरू n नम्बर अफ अब्जर्भेसन कतिचोटि तपाईँ त्यहाँ फ्रिक्वेन्सीहरू कति दिएको छ नम्बर अफ अब्जर्भेसन, समेसन xy एउटा छ, समेसन x अर्को चाहियो तपाईँलाई, समेसन y चाहियो, समेसन x स्क्वायर चाहियो, त्यसपछि समेसन x को होल स्क्वायर चाहियो। त्यसपछि फाइनल्ली अब हामी प्र्याक्टिकल यो पछिको चाहिँ नेक्स्ट सेसनमा हामी के गर्छौँ प्र्याक्टिकल गर्नको लागि जान्छौँ। सो थ्याङ्क यू भेरी भेरी मच फर दिस सेसन। लेट्स मुभ फर प्र्याक्टिकल प्र्याक्टिस। अब हामी प्र्याक्टिकल प्र्याक्टिसमा मुभ गर्छौँ, प्र्याक्टिकल हिसाबहरू गर्छौँ। यसमा बुकको ओल्ड इज गोल्डको हिसाबहरू गर्छौँ, एमसिक्यू रिलेटेड क्वेसनहरू गर्छौँ, केही क्वेसनहरू छन् राइट। सो मस्ट बी एबल टु सेग्रिगेट। अब हामीले के चाहिँ यो च्याप्टर पढिसकेपछि अब प्र्याक्टिकल गर्ने बेलामा हामी के कुरामा फोकस गरेर अगाडि बढ्छौँ भन्दा सेमी भेरिएबल कस्टलाई भेरिएबल कस्ट पर युनिट र फिक्स कस्टमा सेग्रिगेट गर्ने गरेर हामी अगाडि बढ्छौँ। यति भन्दै आजको यस सेसनबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच। अब हाम्रो नेक्स्ट सेसन हुन्छ प्र्याक्टिकलको क्लास। थ्याङ्क यू भेरी मच एन्ड ह्याभ अ नाइस टाइम एन्ड बाई।